नमस्कार, स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ म क्लास 11 को च्याप्टर नम्बर 3 बीके श्रेष्ठ रिप्रेजेन्टेसन अफ अ भेक्टरको सोलुसन लिएर आएको छु। योभन्दा अगाडि मैले च्याप्टर 1 युनिट्स एन्ड डाइमेन्सन्सको गरेको थिएँ। च्याप्टर 2 अलिक लेन्दी छ, म बिस्तारै सुट गर्छु र यो चाहिँ च्याप्टर 3 भयो। यसमा 12वटा टोटल्स 12वटा यसमा न्युमेरिकल प्रब्लम छ। त्यो चाहिँ आज हामी यो भिडियोमा हेर्छौँ। त्यसलाई कसरी सल्भ गर्ने, त्यसको कन्सेप्ट के हो, त्यो सबै हामी हेर्छौँ। फर्स्ट च्याप्टरको सोलुसन हेर्नु भएको छैन भने गएर प्लिज हेर्नु होला। र आज चाहिँ हामी बीके श्रेष्ठ च्याप्टर 3 रिप्रेजेन्टेसन अफ अ भेक्टरको के गर्छौँ त सोलुसन गर्छौँ। यसमा जम्मा 12वटा क्वेसन छ। बीके श्रेष्ठको किताब तपाईहरुसँग छ कि नै? बीके श्रेष्ठको किताब आई थिंक यो मोस्ट फेमस बुक हो। यो हो बीके श्रेष्ठको किताब। यसको भोल्युम 1 र भोल्युम 2 आउँछ। नेपालको अधिकांश +2 कलेजमा, म्याक्सिमम +2 कलेजमा रिफरेन्स बुकको लागि, न्युमेरिकल रिफरेन्स बुकको लागि यो बीके श्रेष्ठ बुकलाई प्रिफर गरिन्छ। यसमा क्वेशन्सहरु धेरै टफ त हुँदैन, जे होस् बेसिक कन्सेप्ट्सहरुलाई क्लियर गर्नको लागि यो बुक चाहिँ के छ त धेरै राम्रो बुक हो। यही बुकको आज यो च्याप्टर नम्बर 3 मा जम्मा 12वटा क्वेशन छ। यो सबै क्वेशन हामी हेर्छौँ। क्वेशन नम्बर 1 है त, यो बीके श्रेष्ठ बुकको च्याप्टर नम्बर 3 को सोलुसन्स भयो। अब रिप्रेजेन्टेसन अफ अ भेक्टर क्वेशन्स गर्नुभन्दा अगाडि भेक्टरसँग सम्बन्धित केही इम्पोर्टेन्ट कुराहरू हजुरहरूलाई थाहा छ भने धेरै राम्रो, रिभिजन हुने भयो। थाहा छैन भने नोट डाउन गर्दै जानु होला। अब भेक्टर भनेको के हो? फिजिकल क्वान्टिटी दुई किसिमको हुन्छ, एउटा स्केलर क्वान्टिटी, एउटा भेक्टर क्वान्टिटी। पहिला केही पढौँ है, यसको बारेमा हल्का थ्योरेटिकल ब्याकग्राउन्ड बनाऊँ, त्यसपछि हामी न्युमेरिकल गर्छौँ। फिजिकल क्वान्टिटी दुई किसिमको हुन्छ, एउटा हुन्छ स्केलर क्वान्टिटी, एउटा हुन्छ भेक्टर क्वान्टिटी। फिजिकल क्वान्टिटी भनेको कस्तो क्वान्टिटीलाई फिजिकल क्वान्टिटी भन्छौँ? त्यस्तो क्वान्टिटी जसलाई हामी मेजर गर्न सक्छौँ बाई एनी मेथड, बाई एनी मिन्स। कुनै पनि क्वान्टिटीलाई यदि हामी मेजर गर्न सक्छौँ भने त्यो हो चाहिँ त्यस्तो क्वान्टिटीलाई हामी फिजिकल क्वान्टिटी भन्छौँ। जस्तै मास भयो, डेन्सिटी भयो, भोल्युम भयो, प्रेसर भयो, यी सबै के हो त फिजिकल क्वान्टिटी भयो। स्पिड भयो, भेलोसिटी भयो, एसिलेसन भयो, मोमेन्टम भयो, इम्पल्स भयो, यस्तो थुप्रै छ। यो सबै के हो त फिजिकल क्वान्टिटी हो। फिजिकल क्वान्टिटीलाई दुईटा क्याटेगोरीमा डिभाइड गरेको छ, एउटा स्केलर क्वान्टिटी, अर्को भनेको भेक्टर क्वान्टिटी। थर्ड किसिमको क्वान्टिटी नै हुन्छ टेन्सर क्वान्टिटी। त्यो चाहिँ हामी अहिले पढ्नु पर्दैन, त्यो चाहिँ हाम्रो सिलेबसको यसको भन्दा बाहिरको विषय भयो। वास्तवमा 3 किसिमको क्वान्टिटी हुन्छ, स्केलर क्वान्टिटी, फिजिकल क्वान्टिटी, टेन्सर क्वान्टिटी। करेन्ट हो नि, करेन्ट वास्तवमा टेन्सर क्वान्टिटी हो। यसो नलेजको लागि मैले भन्दै हो। तर अहिले चाहिँ हामी दुईटा क्वान्टिटीको बारेमा पढ्छौँ, एउटा स्केलर क्वान्टिटी, अर्को भेक्टर क्वान्टिटी। स्केलर क्वान्टिटी भनेको कस्तो क्वान्टिटीलाई स्केलर क्वान्टिटी भन्छ? जसको म्याग्निट्युड मात्र हुन्छ, म्याग्निट्युड ओन्ली, म्याग्निट्युड मात्र हुने क्वान्टिटीलाई हामी के भन्छौँ त स्केलर क्वान्टिटी भन्छौँ। जस्तै मास अफ द बडी, कुनै बडीको मास 5 केजी छ। 5 केजी भन्न बित्तिकै, बडीको मास 5 केजी भन्न बित्तिकै हामीले सफिसियन्ट आइडिया त्यो बडीको बारेमा हामी पाउँछौँ। त्यसको डिरेक्सन्स हामीलाई चाहिराख्नु पर्दैन। तर भेक्टर क्वान्टिटी भनेको कस्तो क्वान्टिटी हो? यसको दुईटै हुन्छ, म्याग्निट्युड प्लस डिरेक्सन। म्याग्निट्युड प्लस डिरेक्सन दुईटै हुनेलाई हामी के भन्छौँ त भेक्टर क्वान्टिटी। भेक्टर क्वान्टिटीको इक्जाम्पल्स के हो? भेलोसिटी, डिस्प्लेसमेन्ट, एसिलरेसन, यो सबै के हो त भेक्टर क्वान्टिटीको इक्जाम्पल भयो। स्केलर क्वान्टिटीको इक्जाम्पल के हो? मास, डेन्सिटी, भोल्युम, डिस्टेन्स, स्पिड, यो सबै के हो त स्केलर क्वान्टिटी। मोमेन्टम कुन क्वान्टिटी हो? मोमेन्टम थाहा छ हजुरहरूलाई? मोमेन्टम कुन क्वान्टिटी हो? मोमेन्टम इज अ भेक्टर क्वान्टिटी। किन मोमेन्टमको फर्मुला के हो? मास टाइम्स भेलोसिटी। मास स्केलर क्वान्टिटी, भेलोसिटी भेक्टर क्वान्टिटी। मासले म्याग्निट्युड, मास टाइम्स भेलोसिटीको म्याग्निट्युड, मास टाइम्स भेलोसिटीको म्याग्निट्युडले मोमेन्टमको म्याग्निट्युड दिन्छ भने भेलोसिटीको डिरेक्सनले चाहिँ के दिन्छ त मोमेन्टमको डिरेक्सन दिन्छ। सो यो दुईटा कुरो भयो। फिजिकल क्वान्टिटी दुई किसिमको हुन्छ, एउटा स्केलर क्वान्टिटी, अर्को भेक्टर क्वान्टिटी। अब यो भेक्टर क्वान्टिटीलाई रिप्रेजेन्ट कसरी गर्ने त? हाम्रो यो च्याप्टर नम्बर 3 मा रिप्रेजेन्टेसन अफ अ भेक्टर छ। यसमा 12वटा क्वेशन्स दिया छ। अब भेक्टर क्वान्टिटीलाई रिप्रेजेन्ट कसरी गर्ने?
त सपोज भेक्टर क्वान्टिटीलाई रिप्रेजेन्ट गरिन्छ। सपोज मैले ए भेक्टर लिए, ए भेक्टर एउटा भेक्टर क्वान्टिटी हो। यहाँ ए चाहिँ यो ए चाहिँ के दिन्छ त, ए चाहिँ भेक्टर ए को म्याग्निट्युड दिन्छ भने यो भेक्टर ए माथि जुन मैले एरो बनाएको छु यसले चाहिँ के दिन्छ त, डिरेक्सन दिन्छ। यो चाहिँ हाम्रो एउटा कन्भेन्सन भयो। ग्राफिकली पनि हामी भेक्टरलाई रिप्रेजेन्ट गर्न सक्छौँ। सपोज ग्राफिकली मैले भेक्टरलाई रिप्रेजेन्ट, यो मेरो सपोज कुनै एउटा भेक्टर भयो 1 2 3 4 अनि यो यता मैले डिरेक्सन सो गरेँ इस्ट वेस्ट नर्थ साउथ। अब यो भेक्टर सपोज मेरो ए भेक्टर हो भने यहाँ मैले 4 वटा डिभिजन 1 2 3 4 5 वटा डिभिजन गरेको छ। प्रत्येक डिभिजन यदि 1 युनिटको छ भने हामी भन्न सक्छौँ ए भेक्टरको डिरेक्सन इस्टतिर भयो, यतापट्टि भयो, डिरेक्सन इस्टतिर छ। र यो लेन्थ काउन्ट गर्ने, लेन्थको म्याग्निट्युड काउन्ट गर्ने। लेन्थको म्याग्निट्युड कति छ, 1 2 3 4 5 युनिट। यसलाई हामी यसरी भेक्टरलाई ग्राफिकली नै रिप्रेजेन्ट गर्न सकिन्छ। where length of the vector represents the magnitude and the directions is given by the arrowhead। भेक्टर को माथि जुन एरो हेड हुन्छ नि त्यो एरो हेडले वास्तवमा भेक्टर को डिरेक्सन दिन्छ र त्यो भेक्टर को लेन्थ जति हुन्छ। सपोज यो मैले एउटा भेक्टर बनाएँ, यो भेक्टर को लेन्थ सपोज 5 युनिट छ भने 5 युनिट त्यसको के भयो त, म्याग्निट्युड भयो। र यो भेक्टर को डिरेक्सन टुवार्ड्स ईस्ट छ भने टुवार्ड्स ईस्ट चाहिँ यसको के भयो त, डिरेक्सन भयो। यसरी चाहिँ हामी भेक्टर क्वान्टिटीलाई रिप्रेजेन्ट गर्न सक्छौँ। अझै हामीलाई यसमा पढ्नुपर्ने कुरो अझै छ, प्रोडक्ट अफ भेक्टर्स। दुईटा भेक्टर्स को प्रोडक्ट, मल्टिप्लिकेसन अफ भेक्टर। मल्टिप्लिकेसन अफ भेक्टर्स, भेक्टर्स को मल्टिप्लिकेसन्स कसरी गर्ने। भेक्टर को मल्टिप्लिकेसन्स दुई किसिमको हुन्छ। एउटा हुन्छ स्केलर प्रोडक्ट, स्केलर प्रोडक्ट को अर्को नाम हो डट प्रोडक्ट। अर्को हुन्छ हामीसँग क्रस प्रोडक्ट। क्रस प्रोडक्ट को अर्को नाम हो स्केलर प्रोडक्ट, भेक्टर प्रोडक्ट नि भन्न सकिन्छ, क्रस प्रोडक्ट भनौँ ल। क्रस प्रोडक्ट यसलाई भेक्टर प्रोडक्ट नि भन्छ, अर्को भनेको स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट। अब यो भेक्टर को मल्टिप्लिकेसन दुई किसिमले हामी गर्न सक्छौँ। एउटा स्केलर प्रोडक्ट निकालेर नि दुईटा भेक्टर को मल्टिप्लिकेसन गर्न सकिन्छ र अर्को डट प्रोडक्ट निकालेर नि हामी दुईटा भेक्टर को के गर्न सक्छौँ त, मल्टिप्लिकेसन गर्न सक्छौँ। अब स्केलर प्रोडक्टमा हेर्ने हो भने, यो स्केलर प्रोडक्टमा हेर्ने हो भने, स्केलर प्रोडक्टमा हेर्ने हो भने सपोज दुईटा भेक्टर मैले लिए, ए भेक्टर बी भेक्टर, र यसको बीचमा मैले के दिए, डट दिए। डट को कारणले यसको नाम डट प्रोडक्ट हुने भयो। डट प्रोडक्ट को फर्मुला के हुन्छ, ए भेक्टर डट बी भेक्टर को फर्मुला के हुन्छ, ए बी cos theta, where a and b represents the magnitude of vector a vector and b vector, where a and b represents the magnitude of vector a and b, where theta is the angle between the two vectors, where theta is the angle between the two vectors। यो चाहिँ हाम्रो के भयो त, स्केलर प्रोडक्ट भयो। यसलाई हामी किन स्केलर प्रोडक्ट भन्छौँ, किनभने यो क्वान्टिटी जुन छ नि, यो क्वान्टिटीले हामीलाई भेक्टर, यो भेक्टरको प्रोडक्टको म्याग्निट्युड मात्र दिन्छ। स्केलर प्रोडक्ट को कुनै पनि डिरेक्सन्स हुँदैन, म्याग्निट्युड मात्र हुन्छ। त्यसैले यस्तो किसिमको प्रोडक्टलाई हामी के भन्छौँ त, स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट भन्छौँ। डट प्रोडक्ट किन भने त, किन यहाँ बिचमा डट भन्ने साइन युज भएको छ। यो चाहिँ हाम्रो डट प्रोडक्ट अथवा स्केलर प्रोडक्ट भयो। अर्को हुन्छ भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट। यो क्रस प्रोडक्ट चाहिँ ए भेक्टर र बी भेक्टर को बीचमा क्रस भन्ने साइनले रिप्रेजेन्ट गरिन्छ। यो चाहिँ क्रस प्रोडक्ट भयो। यसको चाहिँ फर्मुला के हुन्छ त, एबी साइन थीटा हुन्छ र यहाँ एन क्याप नि हामी लाउँछौँ। एन क्याप चाहिँ के भयो त, ए क्रस बी को चाहिँ डिरेक्सन्स भयो। यो एन क्यापले के रिप्रेजेन्ट गर्छ, ए क्रस बी को डिरेक्सन, र एबी साइन थीटाले के दिन्छ त, म्याग्निट्युड। मैले भनेको थिएँ नि भेक्टर क्वान्टिटीसँग म्याग्निट्युड र डिरेक्सन दुवै हुन्छ। त्यसैले ए क्रस बीलाई हामी भेक्टर प्रोडक्ट नि भन्छौँ, क्रस प्रोडक्ट नि भन्छौँ। क्रस प्रोडक्ट किन भन्यौँ, किनकि यहाँ बिचमा क्रस युज भएको छ। र भेक्टर प्रोडक्ट किन भन्यौँ, किनकि यसको जुन आन्सर आउँछ नि त्यो भेक्टर फर्ममा आउँछ। एबी साइन थीटाले म्याग्निट्युड दिन्छ। यहाँ यो एबी साइन थीटाले के दिन्छ त, म्याग्निट्युड दिन्छ। र एन क्यापले के दिन्छ त, डिरेक्सन दिन्छ। यो चाहिँ हाम्रो डट प्रोडक्ट र क्रस प्रोडक्टकै कुरो थियो। अब यहाँ बुझौँ, यो एन भेक्टर जुन ए क्रस बी को डिरेक्सन दिइरहेछ, यो ए क्रस बी को डिरेक्सन चाहिँ कता हुन्छ।
सो यहाँ नोट गर्नु होला n भ्याक्टरको डिरेक्सन्स इज अलवेज परपेन्डिकुलर टु द प्लेन कन्टेनिङ a भ्याक्टर एन्ड b भ्याक्टर। सपोज यो मेरो कपी भयो, यहाँ मैले दुईटा भ्याक्टर लिए, यो चाहिँ मेरो भ्याक्टर a भयो, हेर्दै हुनुहुन्छ है, यसरी हेर्नु, यो चाहिँ मेरो भ्याक्टर a भयो अनि यो चाहिँ मेरो भ्याक्टर b भयो, यो दुईटा भ्याक्टर मैले यसरी लिए। अब यो चाहिँ मेरो भ्याक्टर a, यो चाहिँ मेरो भ्याक्टर b। अब यो a क्रस b निकाल्दाखेरि a क्रस b को डिरेक्सन्स कसरी हुन्छ त? अब यो दुईटै भ्याक्टर यो प्लेनमा छ कि छैन? यो दुईटै भ्याक्टर अहिले मेरो यो कपीको प्लेनमा छ भने यो a क्रस b को डिरेक्सन्स कस्तो हुन्छ त? यो प्लेनको परपेन्डिकुलर, कि त आउटवार्ड कि त इनवार्ड। बुझ्नुभयो नि? यो n भ्याक्टर चाहिँ n भ्याक्टर के हो त? a क्रस b को डिरेक्सन्स हो। a क्रस b को डिरेक्सन्स यो n क्याप अथवा n क्यापले दिन्छ। n भ्याक्टर मैले भनेछु सरी यो युनिट भ्याक्टर हो। n क्याप इज द युनिट भ्याक्टर अनि एन्ड द डिरेक्सन्स अफ द युनिट भ्याक्टर इज परपेन्डिकुलर टु द प्लेन कन्टेनिङ a भ्याक्टर एन्ड b भ्याक्टर। र परपेन्डिकुलर भइसकेपछि यसको डिरेक्सन्स यसरी हुने भयो, यो त टुवार्ड्स द प्लेन नि हुने भयो र अवे फ्रम द प्लेन नि हुने भयो। यो चाहिँ हाम्रो भ्याक्टर प्रोडक्टको केही कुराहरू थियो। अब अझै बुझौँ यसमा, यो बुझ्नुभयो है, लेख्नुभयो, यो चाहिँ स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट, यो क्रस प्रोडक्ट अथवा भ्याक्टर प्रोडक्ट, यो चाहिँ स्केलर प्रोडक्टको इक्जाम्पल, यो चाहिँ भ्याक्टर प्रोडक्टको इक्जाम्पल, वेयर इज थीटा इज द एंगल बिट्विन भ्याक्टर a एन्ड b। अब यहाँ नोट गर्नुपर्ने कुरो के छ, हामी एंगल कसरी लिने त? दुईटा भ्याक्टरको बीचमा एंगल कसरी लिने? एंगल लिँदाखेरि सधैँ दुईटा भ्याक्टरको टेलसँग जति एंगल बन्छ त्यो एंगल लिन सकिन्छ, अथवा दुईटा भ्याक्टरको हेडसँग जति एंगल बन्छ त्यो एंगल लिन सकिन्छ। कहिले पनि एउटा भ्याक्टरको हेड र अर्को भ्याक्टरको टेलको बीचमा एंगल नलिनु होला। दुईटा भ्याक्टरको बीचको एंगल कसरी डिफाइन हुन्छ त? कि त त्यो एंगल दुईटा भ्याक्टरको टेलसँग हुनु पर्यो। जस्तै म यो रफ गरे है, एंगल कसरी लिने त? सपोज यो थियो मेरो भ्याक्टर a र यो भयो मेरो भ्याक्टर b। भ्याक्टर a को यो चाहिँ के भयो? टेल भयो, यो चाहिँ हेड भयो। भ्याक्टर b को यो चाहिँ के भयो? टेल भयो, यो चाहिँ हेड भयो। यो टेल जुन पोइन्टमा मिट हुन्छ नि, यो पोइन्टमा जति एंगल हुन्छ त्यो एंगल चाहिँ दुईटा भ्याक्टरको बीचको एंगल हो। दिस एंगल इज राइट। अथवा एउटा भ्याक्टरको हेड यो भयो, अर्को भ्याक्टरको हेड यो भयो a भ्याक्टर, यो भयो b भ्याक्टर। हेडको बीचमा नि एंगल लिँदाखेरि त्यो एंगल नि सही हुन्छ। कि त टेलको बीचमा एंगल लिनु पर्यो, कि त हेडको बीचमा एंगल लिनु पर्यो। टेल अथवा हेडको बीचमा एंगल लिनु भएन। यदि कसैले तपाईलाई यसरी दियो a भ्याक्टर यसरी र b भ्याक्टर यसरी अनि कसैले एंगल थीटा भन्दैछ भने, अब हेर्नु यो एंगल थीटा चाहिँ भ्याक्टर a को टेलसँग र भ्याक्टर b को हेडसँग छ, यो चाहिँ पोसिबल छैन। यसरी चाहिँ लिनु भएन है। एंगल कसरी लिने त? कि त दुईटा भ्याक्टरको टेल एकै पोइन्टमा मिट हुनु पर्यो, कि त दुईटा भ्याक्टरको हेड एउटै पोइन्टमा मिट हुनु पर्यो र जुन पोइन्टमा मिट भएको छ त्यो पोइन्टमा कति एंगल दुईटा भ्याक्टरले सबटेन्ड गरेछ त्यो एंगल चाहिँ दुईटा भ्याक्टरको बीचको के भयो त? एंगल भयो। यो एंगल लिने कुरो बुझ्नुभयो? ठीक छ। अब हामी युनिट भ्याक्टर भनेको के हो त्यो कुरो गर्छौं। सपोज यो a क्याप मेरो एउटा युनिट भ्याक्टर भयो र a क्यापलाई म के लेख्न सक्छु त? a भ्याक्टर डिवाइड बाइ a भ्याक्टरको मोडुलस। a भ्याक्टरको मोडुलस भनेको भ्याक्टर a को म्याग्निट्युड। यसलाई म यसरी नै लेख्न सक्छु है, a भ्याक्टर अपन सिम्पली a। सिम्पली मैले a मात्रै लेखेको छु भने यो चाहिँ भ्याक्टर a को म्याग्निट्युड भयो र सिम्पली a नलेखेर यसलाई हामी a भ्याक्टरको मोडुलस नि लेख्न सक्छौं। र यहाँ a क्याप जुन मैले भनेको छु a क्याप चाहिँ हाम्रो के हो त? युनिट भ्याक्टर हो। अब युनिट भ्याक्टरको कन्सेप्ट के हो? कुनै पनि भ्याक्टरको सपोज a भन्ने यहाँ एउटा भ्याक्टर छ, a भ्याक्टरको युनिट भ्याक्टर मैले a क्याप भनेको छु भने यो a क्यापको म्याग्निट्युड चाहिँ 1 हुन्छ, त्यसैले यसलाई युनिट भ्याक्टर भने हो। म्याग्निट्युड चाहिँ 1 हुन्छ तर डिरेक्सन चाहिँ एलोङ a भ्याक्टर हुन्छ के। a क्यापको म्याग्निट्युड 1 त्यसैले हामी यसलाई युनिट भ्याक्टर भन्छौं र यसको डिरेक्सन्स चाहिँ एलोङ a भ्याक्टर हुन्छ। त्यस्तै p क्याप यदि मैले भनेको छ भने यसको फर्मुला p भ्याक्टर अपन p भ्याक्टरको मोडुलस हुने भयो।
अब यहाँबाट के बुझ्न सकिन्छ, यो पी क्याप जुन छ पी क्याप, यो पी क्याप युनिट भेक्टर हो एलोङ पी भेक्टर। पुरो सुन्नु है, पी क्याप चाहिँ युनिट भेक्टर हो एलोङ पी भेक्टर। पी क्यापको म्याग्निट्युड 1 युनिट हुन्छ, म्याग्निट्युड 1 हुन्छ र यसको डिरेक्सन्स चाहिँ एलोङ भेक्टर पी हुन्छ। यति कुरो चाहिँ बुझ्नु पर्यो तपाईहरुले। यति कुरो बुझ्नु भएको छ भने अनि हामी यो च्याप्टर चाहिँ के गर्न सक्छौं त, स्टार्ट गर्न सक्छौं। अब यसमा अर्को एउटा नोट भनेर के थप्न सकिन्छ, त्यस्तो त केही हैन, जस क्वेशन्स गर्दाखेरि सजिलो होस् भनेर। यदि दुईटा भेक्टर परपेन्डिकुलर, अब दुईटा भेक्टर तपाईले दिया छ र क्वेशन्सले के भनेछ, सो दिस टु भेक्टर्स आर परपेन्डिकुलर टु इच अदर। त कसरी सो गर्नु पर्यो भने, परपेन्डिकुलर यदि सो गर्नु पर्यो भने हामी डट प्रोडक्ट निकाल्छौं र यदि यो डट प्रोडक्ट 0 भइदियो भने हामी चाहिँ के भन्नु पर्यो त, यो दुईटा भेक्टर परपेन्डिकुलर हुन्छ। किन त, किनकि परपेन्डिकुलर भइसकेपछि थीटा कति भयो 90 डिग्री। अब यहाँ राख्नु AB cos 90, cos 90 को भ्यालु कति, sin 90 1, cos 90 0। त cos 90 को भ्यालु 0 भइसकेपछि यो सबै टर्म के भयो त 0 भयो। त्यसैले याद राख्नुपर्ने यहाँ कुरो के भयो भने, कुनै बेला क्वेशन्समा जब दुईटा भेक्टर्स परपेन्डिकुलर छ भनेर सो गर्नको लागि यदि क्वेशन्समा सोधिरा छ भने, क्वेशन्सले सोधेको छ सो दैट द फलोइङ टु भेक्टर्स आर परपेन्डिकुलर टु इच अदर, त के गर्नु पर्यो त, डट प्रोडक्ट निकाल्नु पर्यो र डट प्रोडक्टको भ्यालु यदि 0 आइदियो भने हामी के कन्क्लुड गर्न सक्छौं, त दुईटा भेक्टरको बीचमा एंगल थीटा कति छ त 90 डिग्री छ। अब यो चाहिँ एउटा पोइन्ट भयो। अर्को पोइन्ट के, यदि दुईटा भेक्टरलाई प्यारलल सो गर्नु छ भने, दुईटा भेक्टरलाई प्यारलल सो गर्नु छ भने त्यति बेला चाहिँ हामी के लिन्छौं त, क्रस प्रोडक्ट लिन्छौं। क्रस प्रोडक्ट के भयो त, AB sin थीटा, यो चाहिँ 0 हुने भयो। प्यारललको मतलब के, दुईटा भेक्टर प्यारलल हुनुको मतलब के, थीटा कति भयो त 0 डिग्री भयो। अब यहाँ राख्नु त AB sin 0 कति, sin 0 0, होल टर्म के हुने भयो त 0। यसरी बुझ्नु पर्यो। परपेन्डिकुलर सो गर्नु छ भने, फेरि भन्छु, परपेन्डिकुलर सो गर्नु छ भने डट प्रोडक्ट लिनु पर्यो र प्यारलल सो गर्नु छ भने क्रस प्रोडक्ट लिनु पर्यो। परपेन्डिकुलर हुँदाखेरि थीटा 90 डिग्री हुन्छ, प्यारलल हुँदाखेरि थीटा कति हुन्छ त 0 डिग्री हुन्छ। यति कुरो थाहा पाइसकेपछि अब हामी यो च्याप्टर मजाले स्टार्ट गर्न सक्छौं। हैन, अलिकति अझै छ कुरो भन्नु पर्ने। अब यहाँ हेर्नु है, अब सपोज यो मेरो एउटा कोर्डिनेट एक्सिस भयो, यो मेरो एउटा कोर्डिनेट एक्सिस भयो, यो एक्स एक्सिस, यो वाई एक्सिस, यो मेरो एउटा कोर्डिनेट एक्सिस भयो। एक्स एक्सिस को एलोङ, यो हाम्रो एक्स एक्सिस भयो नि, एक्स एक्सिस को एलोङ जुन हामी युनिट भेक्टर भन्छौं, एक्स एक्सिस को एलोङ जुन युनिट भेक्टर भन्छौं हामी, एक्स एक्सिस को एलोङ जुन युनिट भेक्टर भन्छौं हामी, एक्स एक्सिस को एलोङ युनिट भेक्टर के हुन्छ त, आई क्याप हुन्छ। एक्स एक्सिस को एलोङ युनिट भेक्टर के हुन्छ त, आई क्याप हुन्छ। वाई एक्सिस को एलोङ युनिट भेक्टर के हुन्छ त, जे क्याप हुन्छ। र यदि यहाँ अर्को एक्सिस छ, सपोज जेड एक्सिस भयो भने, यो जेड एक्सिस भयो भने, जेड एक्सिस को एलोङ, एक्स एक्सिस को एलोङ युनिट भेक्टरलाई हामी के भन्छौं, आई क्याप। वाई एक्सिस को एलोङ युनिट भेक्टरलाई हामी के भन्छौं, जे क्याप। र जेड एक्सिस को एलोङ युनिट भेक्टरलाई हामी के भन्छौं त, के क्याप भन्छौं। आई क्याप इज द unit vector along x axis. Since it is unit vector, its magnitude is 1. J cap is the unit vector along y axis. Since it is unit vector, its magnitude is 1. Z cap, z axis को along by unit vector के हो, k cap. K cap is the unit vector along z axis. Since k cap is the unit vector, so its magnitude is 1. यति कुरो बुझ्नु भयो है। I cap चाहिँ x axis को along unit vector, j cap चाहिँ y axis को along unit vector, k cap चाहिँ z axis को युलिङ, z axis को along k vector. Since हामीलाई थाहा छ x axis, y axis र z axis तीनटै के हुन्छ त, म्युचुअली परपेन्डिकुलर। सपोज यो x axis भयो, यो y axis भयो, यो चाहिँ के भयो त, z axis भयो। यो तीनटै के छ त, म्युचुअली परपेन्डिकुलर टु इच अदर।
म्युचुअली पर्पेन्डिकुलर यो तीनटै चाहिँ तीनटैमा के छ त 90 डिग्री एंगल सब्स्टेन्ड गरेको छ यो एंगलले 90 तलको एंगलले 90 यतापट्टिको एंगलले 90 दिस थ्री आर एक्स एक्सिस वाई एक्सिस एन्ड जेड एक्सिस यसरी भिजुअलाइज गर्न सकिन्छ यो तीनटै एक्सिसको एलोङमा जुन युनिट भेक्टर हो त्यो आई क्याप जे क्याप र के क्याप हो र यो तीनटै युनिट भेक्टर हो एलोङ द एक्सिसेस र यो तीनटैको म्याग्निट्युड के हुन्छ त 1 हुन्छ यो कुरो बुझ्नुभयो यो लेख्नु होला है लेख्नु भएको छैन भने पज गरेर लेख्नु होला अब अर्को म भन्छु अब साइन कहिलेकाहीँ यस्तो आउँछ सपोज यो अर्डर फलो गर्नु होला आई क्याप जे क्याप र के क्याप यो अर्डरमा यदि हामी मुभ गरेका छौं भने यो अर्डरमा यो क्रस प्रोडक्टको रुल हो यो के हो त क्रस प्रोडक्टको रुल हो यो क्रस प्रोडक्टको रुल हो यो रुलले के भन्छ भने यो अर्डरमा यदि फ्लो भएको छ भने जस्तै म आई क्रस जे लिइराछु आई क्रस जे त आई क्रस जे लिँदाखेरि यता चाहिँ के आउँछ त के क्याप आउँछ यो इन्टु यो गर्दाखेरि यो आउने भयो त्यस्तै जे क्रस के हाम्रो यही अर्डरमा छ कि छैन पहिला आई त्यसपछि जे त्यसपछि के जे क्रस के गर्दाखेरि यही अर्डरमा छ कि छैन यो जे क्रस के गर्दाखेरि सिन्स जे क्रस के यही अर्डरमा छ हामी यता के लेख्न सक्छौं आई क्याप त्यस्तै कसैले तपाईलाई के क्याप क्रस आई क्याप भनेर सोध्या छ त के क्याप क्रस आई क्याप यही अर्डरमा छ कि छैन यसलाई हामी के लेख्न सक्छौं जे क्याप लेख्न सक्छौं यो चाहिँ यसको इम्पोर्टेन्ट रुल भयो अब यदि म यो अर्डरलाई के गर्छु त चेन्ज गर्छु भने अर्डर चेन्ज हुन बित्तिकै नेगेटिभ साइन आउँछ जस्तै आई क्रस जे हुँदाखेरि के क्याप थियो नि यदि मैले जे क्रस आई गरे भने जे क्रस आई यो अर्डरको अपोजिट भयो कि भएन हाम्रो अर्डर के हो आई क्रस जे क्रस के यो चाहिँ हाम्रो अर्डर हो हाम्रो अर्डर यो हो क्लकवाइज यदि हामी एन्टी क्लकवाइज अर्डरलाई फलो गर्छौं यहाँ सपोज जे क्रस आई के भयो त एन्टी क्लकवाइज अर्डर भयो त्यो एन्टी क्लकवाइज भइसकेपछि हामीले मानेको अर्डरको अपोजिट भइसकेपछि हामीले नेगेटिभ साइन लिनुपर्छ र बाँकी के छ के क्याप हुने भयो त्यस्तै के क्याप इन्टु जे क्याप यदि कसैले सोध्यो भने के क्याप इन्टु जे क्याप अर्डर विपरीत भयो कि भएन अर्डर अपोजिट भयो यसमा चाहिँ हामी माइनस हाल्नुपर्छ माइनस आई क्याप लेख्नुपर्छ यो चाहिँ हाम्रो क्रस प्रोडक्टको केही साइन कन्भेन्सन्स भयो यो चाहिँ हामी न्युमेरिकल गर्ने बेला यस्तो कुरोहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ किनभने क्रस प्रोडक्ट के हो त भेक्टर प्रोडक्ट हो यसको म्याग्निट्युड मात्रै लेखेर हुँदैन यसको साइन नि दिनुपर्छ यसको म्याग्निट्युड मात्रै लेखेर हुँदैन यसको साइन नि दिनुपर्छ सपोज यो माइनस आई क्याप र आई क्यापले के डिनोट गर्छ माइनस आई क्याप र आई क्यापले के डिनोट गर्छ यो एक्सिस म बनाउँछु एक्स एक्सिस यो चाहिँ वाई एक्सिस पोजिटिभ एक्स एक्सिस तिर यदि हामीले युनिट भेक्टर लिन्छौं भने यो चाहिँ आई क्याप हुन्छ पोजिटिभ एक्स एक्सिस तिर यदि हामी युनिट भेक्टर लिन्छौं भने त्यो चाहिँ के हुन्छ त आई क्याप हुन्छ भने नेगेटिभ एक्स एक्सिस तिर यदि हामी युनिट भेक्टर लिन्छौं भने त्यो माइनस आई क्याप हुन्छ यो माइनसले के सो गर्ने भयो त डाइरेक्सन पोजिटिभ छ भने पोजिटिभ एक्स एक्सिस तिर एलोङ राइट नेगेटिभ आई क्याप छ भने नेगेटिभ एक्स एक्सिस तिर एलोङ लेफ्ट त्यस्तै पोजिटिभ वाई एक्सिस तिर यदि युनिट भेक्टर छ भने त्यसलाई हामी जे क्याप भन्छौं पोजिटिभ वाई एक्सिस तिर युनिट भेक्टर छ भने त्यसलाई हामी जे क्याप भन्छौं र नेगेटिभ वाई एक्सिस तिर युनिट भेक्टर छ भने त्यसलाई हामी माइनस जे क्याप भन्छौं सिमिलरली पोजिटिभ जेड एक्सिस तिर यदि युनिट भेक्टर छ भने त्यसलाई हामी के क्याप भन्छौं नेगेटिभ जेड एक्सिस तिर युनिट भेक्टर छ भने त्यसलाई हामी माइनस के क्याप भन्छौं सो यति कुरो थाहा पाइसकेपछि अब चाहिँ हामी यो च्याप्टर स्टार्ट गर्न सक्छौं सार्नु भयो यो पज गरेर सार्नु होला यो एकदमै इम्पोर्टेन्ट साइन कन्भेन्सन्स हो क्रस प्रोडक्टमा युज हुन्छ जब युनिट भेक्टर्सहरु क्वेशन्समा दिया हुन्छ पज गरेर सार्नु होला यो कन्भेन्सन्स चाहिँ नबिर्सिनु होला अब चाहिँ क्वेशन्स लिइरा छु म क्वेशन्स नम्बर 1 ले के भनेछ
सबैजना आफ्नो आफ्नो बुक अगाडि लिएर बस्नु होला है। यो चाहिँ मैले सल्भ गरेको कपी भयो। यहाँ चाहिँ मैले क्वेसन्स लेखेको छु र सल्भ नै गरेको छ। यो रिफरेन्स लिँदा मलाई सजिलो हुने भयो। अब यहाँ हेर क्वेसन्स नम्बर 1। क्वेसन्स नम्बर 1 मेरो मार्कर किन चलेन आज। क्वेसन्स नम्बर 1 क्वेसन्स नम्बर 1 मा के भनेछ, इफ I cap, J cap and K cap are the unit vectors along 3 axes, find the value of I cap, J cap र K cap यो तीनटै एक्सिसेस को एलोङ के हो त युनिट भेक्टर हो। क्वेसन्स नम्बर 1 है। क्वेसन्स नम्बर 1 म क्वेसन्स यहाँ लेख्दिन, क्वेसन्स पढ्छु, क्वेसन्स हेर्ने काम तपाईहरुको। क्वेसन्स नम्बर 1 VK श्रेष्ठ च्याप्टर 3 क्लास 11 रिप्रेजेन्टेसन अफ भेक्टर हामी हेर्दै छौं। अब 1 नम्बर फाइन्ड द भ्यालु अफ भनेछ। फाइन्ड द भ्यालु अफ 1 नम्बरमा के दिएको छ भने K क्रस J K cap डट J cap दिएको छ। अब के भेक्टर के हो त युनिट भेक्टर एलोङ Z एक्सिस। J cap भनेको के हो त म भेक्टर नै भन्न सकिन्छ या क्याप नै भन्न सकिन्छ, बेला बेला म इन्टरचेन्जली भन्छु, कन्फ्युज नहुनु होला। K cap भनेको युनिट भेक्टर एलोङ Z एक्सिस, J cap भनेको युनिट भेक्टर एलोङ Y एक्सिस। युनिट भेक्टर भनेछ यसको म्याग्निट्युड कति 1, K को म्याग्निट्युड कति 1। यो फर्मुला म लाउँदै छु है। यो फर्मुला A भेक्टर डट B भेक्टर को फर्मुला के हो त AB cos थीटा, where A and B are the magnitude of vector A and B। त्यस्तै यहाँ मैले लेखे K भेक्टर को म्याग्निट्युड कति 1, J भेक्टर को म्याग्निट्युड कति 1। अब यहाँ cos थीटा लेख्नु पर्यो, cos थीटा 1 into 1 1। अब यहाँ हेर्नु K cap र J cap को बीचमा एंगल कति हुन्छ 90 डिग्री, किन K cap एलोङ Z एक्सिस तिर भो, J cap एलोङ Y एक्सिस तिर भो। Z एक्सिस र Y एक्सिस को बीचमा एंगल कति हुन्छ 90 डिग्री। यहाँ थीटा म कति लेख्न सक्छु cos 90 डिग्री र cos 90 भने कति हुन्छ 0। त्यसैले K cap डट J cap को आन्सर के हुने भयो त 0 हुने भयो। यसको कुनै साइन चाहिन्छ चाहिँदैन, किनकि यो डट प्रोडक्ट हो र 0 आइसकेपछि साइनको त कुरै भएन। अब सेकेन्ड नम्बरमा के सोधेको छ I cap डट K cap, I cap डट K cap। फेरि यहाँ हेर्नु I cap को म्याग्निट्युड कति 1, K cap को म्याग्निट्युड कति 1। यो डट प्रोडक्ट हो, त्यसैले फर्मुला के हुने भयो AB cos थीटा, त cos थीटा हुने भयो। यो I cap र K cap को बीचमा एंगल कति हुने भयो 90 डिग्री, या 90 राख 1 into cos 90 भने कति हो 0। यो एज अ होल के हुने भयो त 0 हुने भयो। थर्ड नम्बरमा के सोधेको छ यो दुईटा भयो, एकदमै सिम्पल छ है। अघिको रुलहरु अघिको मैले जति नै थ्योरिटिकल कुराहरु भने त्यो थ्योरिटिकल कुराहरु यदि बुझ्नु भयो भने यो नि एकदमै सजिलो छ, त्यस्तो गाह्रो छैन। थर्डमा के सोधेको छ J cap डट I cap। अब J cap डट I cap कसरी सिक्ने, J cap को म्याग्निट्युड कति 1, I cap को म्याग्निट्युड कति 1, J cap र I cap को बीचको एंगल कति 90 डिग्री। सिन्स यो डट प्रोडक्ट हो त्यसैले cos 90 को भ्यालु कति 0 इन्टु समथिङ 0। यसको नि आन्सर के हुने भयो त 0 नै हुने भयो। यो तीनवटा मैले गरेको बुझ्नु भयो, सार्नु भयो, आफैले गर्नु भयो। म मेटे है, सारा छैन भने पज गरेर सार्नु होला। म मेटे, तीनवटा भइसक्यो। यहाँ पढ्नु पर्छ, पहिला आफैले प्र्याक्टिस गर्नु पर्यो, अनि भएन भने अनि बल्ल यो भिडियो हेर्नु पर्यो। आफैले प्र्याक्टिस गरेपछि के हुन्छ त कन्फिडेन्स बढ्दै जान्छ नि। एक्जामको टाइममा आफैले यदि कुनै क्वेशन्स घरमा मेहनत गरेर पढ्या छ भने त्यो क्वेशन्स एक्जाम टाइममा गर्न के हुन्छ त सजिलो हुन्छ। तीनवटा क्वेशन्स गरिसके। अब क्वेशन्स नम्बर 4 नम्बर क्वेशन्समा के भनेको छ भने I cap क्रस K cap हो, दिस इज मेन थिङ। अब यहाँ रुल लेख्छु म I J K, यो अर्डर छ भने हामीले फ्लो गर्नु पर्यो। यो क्रस प्रोडक्टको रुल भयो। अब I क्रस के छ यहाँ हेर, I क्रस के भइसकेपछि अब क्रस प्रोडक्टको फर्मुला लेख्नु पर्यो। यहाँ डट प्रोडक्टको फर्मुलामा cos थीटा आउँछ भने क्रस प्रोडक्टको फर्मुलामा के आउँछ sin थीटा आउँछ। यहाँ sin थीटा आउने भयो। यसले चाहिँ सबैले के दिन्छ त म्याग्निट्युड दिन्छ। यसको म्याग्निट्युड कति I cap को म्याग्निट्युड कति 1, K cap को म्याग्निट्युड कति 1, यिनीहरुको बीचको एंगल कति 90 डिग्री।
त sin 90 यहाँ हुने भयो। यो त म्याग्निट्युड भयो। AB sin थीटाले के दिन्छ म्याग्निट्युड। अब n क्यापले के दिन्छ डिरेक्सन्स। अब I क्रस k को डिरेक्सन्स के हुन्छ यो साइनबाट थाहा पाऊँ। I क्रस k यहाँ हेर्नु यहाँ मिस्टेक भयो है, मिस्टेक भएन। यहाँ क्वेशन्समा के दिएको छ त I क्रस k यो अर्डरको अपोजिट मुभ हुने भयो। k क्रस I भइदिएको भए j हुन्थ्यो, k क्रस I भइदिएको भए j हुन्थ्यो। तर यहाँ चाहिँ के छ त I क्रस k छ। I क्रस k भइसकेपछि अर्डर हामीले एज्युम गरेको अर्डरको के छ त अपोजिट छ। त्यसैले यहाँ अगाडि माइनस साइन लाग्ने भयो र यहाँ हामी j क्याप लेख्छौँ। sin 90 को भ्यालु कति 1 1 into 1 1 फेरि into 1 1 त्यो 1 हुने भयो त माइनस j क्याप यसको के हुने भयो त आन्सर हुने भयो। त्यो माइनस लेखेको बुझ्नु भयो कि नै। I क्याप क्रस k क्याप लेखेको छ। I क्याप क्रस k क्याप हामीले मानेको अर्डर के हो I देखि पहिला j पछि k अनि k पछि I हो नि त। यो अर्डरमा छ भने हामी पोजिटिभ साइन लिन्छौँ। अघि मैले यो सबै क्लियर गरिसके हो। तर यहाँ अर्डर चाहिँ के दिएको छ त हाम्रो I क्रस k अर्डर दिएको छ। यो अर्डर अपोजिट भएको कारणले गर्दाखेरि अगाडि मैले नेगेटिभ साइन लिए र जुन रिमेनिङ छ त्यसलाई मैले लेख्यो। यसको आन्सर माइनस j क्याप हुने भयो। यो 4 नम्बर क्वेसन थियो। अब 5 नम्बरको क्वेसन्स हेर। 5 नम्बर क्वेसन्समा के भन्छ j क्रस I क्याप हो। j क्रस I क्याप। अब यहाँ हेर j क्रस I क्याप। अब यसको त यो 1 into sin 90 नै हुन्छ, त्यो 1 नै हुन्छ। यहाँ मैले गरिसकेँ कति गर्नु। j क्रस I लेखेको छ त j क्रस I हाम्रो अर्डरको अपोजिट भयो कि भएन। त्यसैले माइनस k क्याप हुने भयो। यहाँ एक लाइनमा आन्सर माइनस k क्याप। अब नेक्स्ट नम्बर क्वेसन्समा के छ k भ्याक्टर क्रस j भ्याक्टर। अब यहाँ हेर्नु k into j गराछ, k क्रस j गराछ। k क्रस j भइसकेपछि के हुन्छ त यो अर्डर हाम्रो अर्डर के हो j क्रस k हो नि त हाम्रो अर्डर। यो क्लकवाइज अर्डर हो नि त हाम्रो। तर यहाँ क्वेसन्समा के भनेको छ त k क्रस j क्वेसन्सले यो अर्डरलाई अपोजिट गरिदिएको छ। त नेगेटिभ साइन्स हाल्नु पर्यो नेगेटिभ र रिमेनिङ के छ त I क्याप माइनस I क्याप। यसको के भयो त आन्सर्स भयो माइनस I क्याप। यो क्वेसन्स नम्बर 1 को 6 वटा क्वेसन्स थियो मैले गरेँ। बुझ्नुभयो कि नै। आई होप यो क्लियर छ। त्यसमा गाह्रो केही छैन। यो अर्डर बुझ्नु पर्यो। क्रस प्रोडक्टको अर्डर हो यो। I क्रस j भनेको छ भने के हुन्छ, j क्रस k भनेको छ भने I हुन्छ, k क्रस I भनेको छ भने j हुन्छ। यो अर्डरमा छ भने पोजिटिभ, यो अर्डरको अपोजिट छ भने नेगेटिभ साइन लिएर जुन बाँकी छ त्यो। जस्तै j क्रस I गर्यो भने अर्डरको अपोजिट भयो त माइनस बाँकी के छ k क्याप त माइनस k क्याप हुने भयो आन्सर। बुझ्नुभयो। म मेटे है यो रफ गरेँ म। अब चाहिँ हामी क्वेसन्स नम्बर 2 लिन्छौँ। क्वेसन्स नम्बर 2 मा के भनेको छ फाइन्ड द एंगल बिट्विन द टू भ्याक्टर्स। क्वेसन्स नम्बर 2 दिस इज द नेक्स्ट क्वेसन्स। क्वेसन्स नम्बर 2 फाइन्ड द एंगल बिट्विन द टू भ्याक्टर्स। दुईटा भ्याक्टर्सको बीचमा एंगल फाइन्ड गर्नु पर्यो। यहाँ भ्याक्टर्सहरु के दिएको छ ए भ्याक्टर कति दिएको छ 2i क्याप प्लस 3j क्याप प्लस k क्याप। बी भ्याक्टर कति दिएको छ माइनस 4i क्याप प्लस 2j क्याप माइनस k क्याप। क्वेसनले के भनेको छ फाइन्ड द एंगल बिट्विन द टू भ्याक्टर्स। दुईटा भ्याक्टर्सको बीचमा एंगल फाइन्ड गर क्वेसन्सले भनेको छ। हामी लेख्न सक्छौं एंगल कसरी फाइन्ड गर्ने हामीलाई थाहा छ। ए भ्याक्टर डट बी भ्याक्टरको फर्मुला के हो ab cos थीटा। यहाँ cos थीटा भयो, यहाँबाट हामी एंगल फाइन्ड गर्न सक्छौं। यहाँबाट के लेख्न सकिन्छ cos थीटा भनेको a भ्याक्टर डट b भ्याक्टर upon AB where A and B are the magnitude of vectors A and B। अब यति भइसकेपछि यहाँ हेर्नु होला है। अब हामीलाई A भ्याक्टर डट B भ्याक्टरको आन्सर चाहियो। त A भ्याक्टर डट B भ्याक्टर कसरी झिक्ने पहिला A भ्याक्टर लेख टोटल 2i क्याप 3j क्याप k क्याप डट
बी भ्याक्टर लेख 4i क्याप 2j क्याप माइनस k क्याप। अब डट प्रडक्ट कसरी लिने? आई क्याप र आई क्यापको जुन अगाडिको कोफिसिएन्ट छ त्यसलाई मल्टिप्लाई गर्नु पर्यो, जे क्याप र जे क्यापको जुन अगाडिको कोफिसिएन्ट छ त्यसलाई मल्टिप्लाई गर्नु पर्यो, के क्याप र के क्यापको जुन अगाडिको कोफिसिएन्ट छ त्यसलाई मल्टिप्लाई गर्नु पर्यो। यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि -4 × 2 -8 प्लस 3 2 जा 6 1 × 1 -1 कति भयो? 6 -9 यो कति भयो त? -3। यो कति हुने भयो त? ए भ्याक्टर डट बी भ्याक्टर, ए भ्याक्टर डट बी भ्याक्टर कति आउने भयो त? -3 आउने भयो। बुझ्दै हुनुहुन्छ नि? यहाँ देखिन्छ? यस। अब चाहिँ म के गर्छु त? भ्याक्टर ए को मोडुलस झिक्छु। भ्याक्टर ए को मोडुलस भनेको ए हो। कसरी झिक्ने? अंडर रूट लिने, आई क्याप को एलोङ आई क्याप को जुन कोफिसिएन्ट छ यसको स्क्वायर, जे क्याप को एलोङ जुन कोफिसिएन्ट छ यसको स्क्वायर र के क्याप को छेउमा जुन कोफिसिएन्ट छ यसको स्क्वायर लिनु पर्यो। यसको मतलब 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 1 को स्क्वायर कति हुने भयो? यो 4 प्लस 9 प्लस 1 कति भयो? √14 हुने भयो। त्यस्तै बी भ्याक्टर को मोडुलस कसरी लिने त? बी भ्याक्टर को मोडुलस भनेको भ्याक्टर बी हो। बी भ्याक्टर को मोडुलस भनेको भ्याक्टर के हो त? बी हो। बी भ्याक्टर को मोडुलस इज भ्याक्टर बी। कसरी लिने? यहाँ देख्यो कि नै? म यहाँ लेख्छु, यतापट्टि लेख्छु है म। यहाँ देखिन्छ यो बी भ्याक्टर को मोडुलस भनेको के हो त? भ्याक्टर बी हो। यो कसरी झिक्ने? बी भ्याक्टर को कोफिसिएन्ट को सबैको स्क्वायर, -4 को स्क्वायर 2 को स्क्वायर -1 को स्क्वायर कति भयो? यो 16 प्लस 4 प्लस 1 √21। बी भ्याक्टर को मोडुलस, बी भ्याक्टर को म्याग्निट्युड कति भयो? बी भ्याक्टर को म्याग्निट्युड भयो √21 र ए भ्याक्टर को म्याग्निट्युड कति भयो? √14 र ए भ्याक्टर डट बी भ्याक्टर कति आछ? -3। अब यो सबै युज गरेर हामी थीटा निकाल्न सक्छौं। यो माथिको मैले रब गरे यहाँ अलिकति। सो यहाँबाट लेख्न सकिन्छ यो फर्मुला cos थीटा इक्वल्स टु ए भ्याक्टर डट बी भ्याक्टर को भ्यालु कति आछ? -3 डिवाइड बाइ एबी। ए को भ्यालु कति आछ? √14। बी को भ्यालु कति आछ? √21। यहाँबाट थीटा फाइन्ड गर्नु पर्यो। cos इन्भर्स -3 बाइ √14 √21। यो भ्यालु जब क्याल्कुलेटरमा हाल्नुहुन्छ, यो भ्यालु क्याल्कुलेटरमा हालिसकेपछि तपाईको भ्यालु आउँछ 100.076। यो एप्रोक्स 100 डिग्री हुने भयो। 100.076 आउँछ क्याल्कुलेटरमा हाल्दाखेरि। यो एप्रोक्स कति भयो त? 100 डिग्री भयो। यसरी हामी क्वेशन्स नम्बर 2 मा सोधेको जुन एंगल छ त्यो कति रहेछ त? 100 डिग्री रहेछ। क्वेशन 2 मा जुन सोधेको थियो फाइन्ड द एंगल बिट्विन द टू भ्याक्टर्स ए एन्ड बी, त्यो दुईटा भ्याक्टरको बीचमा एंगल कति रहेछ त? 100 डिग्री रहेछ। यो क्वेशन्स बुझ्नु भयो? यहाँसम्म देखिन्छ कि नै? आई थिंक देखिन्छ। यस। यो क्वेशन सार्नु है पहिला। स्क्रिनशट लिनु छैन भने भयो। म रब गरे। एकदमै सजिलो छ। अब चाहिँ नेक्स्ट क्वेशन। अब नेक्स्ट क्वेशन्स हेरौं। क्वेशन्स नंबर 3। क्वेशन्स नंबर 3। क्वेशन नंबर 3 ले के भनेको छ? इफ r vector equals to 5i cap plus 4j cap plus 3k cap, find the modulus of r vector a नम्बरमा र find the unit vector along r vector। हाम्रो r vector कति दिएको छ क्वेशन्स मा? 5i cap plus 4j cap plus 3k cap। क्वेशन्स ले के भनेको छ? ए नम्बरमा के फाइन्ड गर्न भनेको छ? फाइन्ड द मोडुलस अफ r। r को मोडुलस झिक मतलब r को म्याग्निट्युड झिक। r को मोडुलस यसरी हामी लेख्छौं। यहाँ सिम्पली r ले लेख्छौं। यसको मोडुलस के हो? अंडर रूट गर्ने
यो सबै कोएफिसिएन्टलाई स्क्वायर गरेर जोड दिनु पर्यो 5 स्क्वायर 4 स्क्वायर 3 स्क्वायर कति हुने भयो 25 16 9 25 + 16 + 9 कति हुन्छ त यो √50 हुन्छ √50 लाई म के लेख्न सक्छु 25 × 2 यहाँबाट 5 बाहिर आउने भयो 5√2 चाहिँ यसको के हो त म्याग्निट्युड भयो यो बुझ्नुभयो कि नै 25 भनेको 5 को स्क्वायर 5 स्क्वायर पछि 5 बाहिर आइसकेपछि 5√2 चाहिँ के भयो त r भेक्टरको मोडुलस भयो r भेक्टरको मोडुलस निकाल्न सिक्नुभयो कि नै केही छैन जुन भेक्टर दिया हुन्छ त्यो भेक्टरको यो कोएफिसिएन्ट्सहरुलाई स्क्वायर गरेर अन्डर रुट साइन त्यसको अन्डर रुट भित्र स्क्वायर गरेर एड गर्दाखेरि त्यो भेक्टरको के आउँछ त मोडुलस भ्यालु आउँछ अब चाहिँ के भनेको छ भने फाइन्ड द डिरेक्सन्स फाइन्ड द युनिट भेक्टर एलोङ r क्याप अब r क्याप को एलोङ युनिट भेक्टर कति हुन्छ त्यो झिक भनेर सोधेको छ म यो मेटे एकछिन हैन यही लेख्छु म अब यो बी नम्बरमा के भनेको छ भने r क्याप झिक युनिट भेक्टरको सिम्बल के हो कुनै पनि भेक्टरको माथि एउटा क्याप लेख्या छ भने त्यो चाहिँ के भयो त युनिट भेक्टर भयो यसको फर्मुला के हुन्छ r भेक्टर डिवाइड अपन r भेक्टर को मोडुलस r भेक्टर कति दिया छ हामीलाई 5i क्याप प्लस 4j क्याप प्लस 3k क्याप र मोडुलस मेरो कति आयो 5√2 सो यति नै के हो त आन्सर भयो युनिट भेक्टर एलोङ r भेक्टर अथवा r क्याप को आन्सर कति भयो त r क्याप को आन्सर r भेक्टर डिवाइड अपन r भेक्टर को मोडुलस गर्दाखेरि यति जुन आयो नि यही चाहिँ के हो त r भेक्टर को एलोङ युनिट भेक्टर r क्याप हुने भयो बुझ्नु भयो एकदमै सजिलो क्वेशन्स नम्बर 3 सार्नु है ठीक छ अब म फेरि रब गर्छु यसलाई कुनै समस्या छ भने हाम्रो एनओएस को नम्बर छ 9849595895 आई रिपिट 9849595895 यो नम्बरमा डायल गरेर आफ्नो क्वेरीहरु या आफुलाई मन लागेको सोधेको क्वेशन्सहरु केही कन्फ्युजन्स छ भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ अब हामी नेक्स्ट क्वेशन्स लिन्छौं क्वेशन्स नम्बर 4 बी केयरफुल क्वेशन्स नम्बर 4 त्यतिकै ढल्केर बेडमा त बस्या छैन नि आई थिंक छैन कपी किताब कलम डट पेन क्याल्कुलेटर जति पनि सामग्री चाहिन्छ पढ्ने बेला त सबै लिएर अनि मात्र यो भिडियो हेर्नु होला इट विल हेल्प यु अ लट किनकि जब म +2 गर्दै थिए आज भन्दा 8 वर्ष 9 वर्ष अगाडि जब म +2 गर्दै थिए त्यति बेला नि मैले पढेको भिके श्रेष्ठ बुक नै हो र मलाई अलिअलि प्रब्लम हुन्थ्यो त्यति बेला टिचर थिएन अब क्लासमा जो टिचर पढाउँथ्यो त्यो थ्योरिटिकल पोर्सन्स पढाउँथ्यो न्युमेरिकल सोध्न जान बित्तिकै त्यो नि अल्झिन्थ्यो आउन त आउँथ्यो उहाँहरूलाई नै आउँथ्यो तर अल्झिनु हुन्थ्यो झ्याउ मान्नुहुन्थ्यो मजाले सिकाउनु हुन्न थियो तर अहिले समय चेन्ज भइरहेछ हामी केही गर्दैछौँ हाम्रो नेपालको फ्युचर्सको लागि हामी अगाडि बढ्नुपर्छ त्यसैले यदि पढ्दै हुनुहुन्छ भने मजाले केयरफुल भएर पढ्नु होला मन लगाएर पढ्नु होला त्यतिकै झ्याउ मानेर चाहिँ नपढ्नु होला खाटमा पल्टेर नपर्नु होला आफ्नो कपी कलम मजाले टेबल कुर्सीमा बसेर या आफ्नो यथावत स्थान जहाँ छ बसेर मजाले मेहनत गरेरै पढ्नु होला है मलाई विश्वास छ तपाईहरु मैले भनेको कुरो मान्नुहुन्छ यदि अगाडि बढ्नु छ भने मेरो कुरो मान्नु पर्यो हैन त्यतिकै अल्झेर जिन्दगी बिताउनु छ भने जे मन लाग्छ त्यो गर्दा भयो तर साच्चीकै पढ्नु छ भने आफ्नो अगाडि कपी कलम ल्याएर पहिला क्वेशन्स आफै ट्राई गर्नु अनि भएन भने बल्ल यसको सोलुसन्स हेर्नु अब क्वेशन्स नम्बर 4 मा के भनेछ फाइन्ड द एंगल बिट्विन द टु भेक्टर्स दुईटा भेक्टर्स को बीचमा एंगल फाइन्ड गर भन्दै छ भेक्टर ए कति दिया छ यहाँ हेर भेक्टर ए कति दिया छ 5i क्याप प्लस 12j क्याप माइनस 13k क्याप भेक्टर बी कति दिया छ 5i क्याप प्लस 12j क्याप प्लस 13k क्याप र क्वेशनले के भनेछ फाइन्ड द एंगल बिट्विन द टु भेक्टर्स यो दुईटा भेक्टर्स को बीचमा के निकाल्नु पर्यो एंगल सोलुसन एंगल कसरी झिक्ने त डट प्रोडक्ट एंगल झिक्ने सबभन्दा सजिलो मेथड ए भेक्टर डट बी भेक्टर को फर्मुला के हो ab cos थीटा यसको कुनै डाइरेक्सन्स हुन्छ हुँदैन किनकि यो स्केलर प्रोडक्ट हो अब यहाँ cos थीटा कसरी झिक्ने
ए भेक्टर डट बी भेक्टर डिवाइड अपन एबी। अब ए भेक्टर डट बी भेक्टर को भ्यालु झिक्नु पर्यो कसरी, अघि मैले झिके अनुसार 5i क्याप 12j क्याप माइनस 13k क्याप माइनस 13k क्याप, यो चाहिँ हाम्रो ए भेक्टर भयो। डट बी भेक्टर कति छ 5i क्याप 12j क्याप प्लस 13k क्याप, यो चाहिँ हाम्रो बी भेक्टर भयो। ए भेक्टर यो भयो, बी भेक्टर यो भयो। अब यिनीहरूको डट प्रोडक्ट कसरी झिक्ने त, यो कुरोहरूलाई मल्टिप्लाई गरेर 5 × 5 25, 12 × 12 144, प्लस माइनस माइनस 13 × 13 13 × 13 169 हो। अब यो सबैलाई सल्भ गर्नु, यो पनि कति 169 हुन्छ, यो दुईटालाई जोड्नु 169 हुन्छ माइनस 169 गर्दाखेरि के भयो त 0। अब यहाँबाट एंगल झिक्नु त, यो टोटल पार्ट के हुने भयो 0, 0 डिवाइड बाई समथिङ के हुने भयो त 0, cos थीटा के हुने भयो त 0। यहाँ म लेखे सिन्स cos थीटा इज इक्वल टु 0 दैट इज cos थीटा इज इक्वल टु cos 90, किनकि cos 90 को भ्यालु कति हुन्छ 0, therefore theta is equal to 90 degree। so angle between the two vectors theta equals to 90 degree। यो क्वेशन सिद्धियो एकदमै सजिलो, किनकि ए भेक्टर डट बी भेक्टर को प्रोडक्ट नै कति आयो त 0, मलाई म्याग्निट्युड निकाली राख्नु परेन, किनकि 0 डिवाइड बाइ समथिङ के हुन्छ त 0 हुन्छ। हैन तपाईलाई म्याग्निट्युड निकाल्न मन लाग्छ तपाई निकाल्नुस्, लास्टमा आन्सर के आउँछ त 0 नै आउँछ र थीटा कति आउँछ त 90 डिग्री नै आउँछ। यो चाहिँ हाम्रो क्वेशन्स नम्बर 4 थियो। अब हामी नेक्स्ट क्वेशन्स लिन्छौं, क्वेशन्स नम्बर 5। यो सार्नु भयो, ठीक छ। अब चाहिँ हामी नेक्स्ट क्वेशन्स लिन्छौं, क्वेशन्स नम्बर 5। क्वेशन्स नम्बर 5, क्वेशन्स नम्बर 5 ले के भनेछ, सो दैट द भेक्टर्स ए भेक्टर्स एन्ड बी भेक्टर्स आर प्यारलल। दुईटा भेक्टर्स प्यारलल छ, यो सो गर्नु पर्यो। र अघि मैले भनेको थिएँ प्यारलल सो गर्दाखेरि कुन प्रोडक्ट लिनु पर्यो त, क्रस प्रोडक्ट लिनु पर्यो, र परपेंडिकुलर सो गर्दाखेरि कुन प्रोडक्ट लिनु पर्यो त, डट प्रोडक्ट लिनु पर्यो। यहाँ क्वेशन्स नम्बर 5 मा के भनेछ, सो दैट द भेक्टर्स ए एन्ड बी आर प्यारलल। ए भेक्टर कति दिया छ i क्याप माइनस 2j क्याप माइनस 3k क्याप। बी भेक्टर कति दिया छ 3i क्याप माइनस 6j क्याप माइनस 9k क्याप। र यो दुईटै भेक्टरलाई के सो गर्नु पर्यो, प्यारलल सो गर्नु पर्यो। प्यारलल सो गर्नको लागि कुन प्रोडक्ट लिनु पर्यो, क्रस प्रोडक्ट लिनु पर्यो। अब यो दुईटै भेक्टरको क्रस प्रोडक्ट निकालेपछि यदि त्यो क्रस प्रोडक्ट 0 आउँछ भने हामी के भन्न सक्छौं, त्यो दुईटै भेक्टर के छ त प्यारलल छ। निकालौं ए क्रस बी, निकालौं ए क्रस बी को फर्मुला के हो एबी sin थीटा। तर यहाँ हामीलाई थीटा त थाहा छैन, हामीले यदि ए क्रस बी को भ्यालु यदि 0 निकाल्न सक्छौं भने अनि हामी भन्न सक्छौं यो दुईटै भेक्टर के छ त प्यारलल छ। अब कसरी झिक्ने, अब यो डिटरमिनेन्ट मेथडले म झिक्न सिकाउँछु। किताबमा एउटा लेन्थी मेथड छ, ए भेक्टर क्रस बी भेक्टर गरेर इन्डिभिजुअली मल्टिप्लाई गर्दै जानुपर्छ, साइन हेर्नु पर्ने हुन्छ, ज्या हुन्छ मिस्टेक हुन्छ त्यहाँ। अब ए क्रस बी यो निकाल्ने तरिका, पहिला आई क्याप लेख्नु, जे क्याप लेख्नु, के क्याप लेख्नु। आई क्याप को एलोङ कति छ, आई क्याप को केही छैन भने 1 भो म्याग्निट्युड अगाडिको, यसको -2 भो, यसको -3 भो। अब बी भेक्टर लेख्नु, यहाँ 3 भयो, यहाँ -6 भयो, यहाँ -9 भयो। अब यो डिटरमिनेन्ट निकाल्न आउँछ कि आउँदैन तपाईहरुलाई आउँछ। पहिला आई क्याप मैले लिए, आई क्याप लिइसकेपछि यो कलम आई क्याप लिइसकेपछि यो पार्ट र यो पार्ट के गर्नु पर्यो त छोप्नु पर्यो, यो कलम र यो रो के गर्नु पर्यो त छोप्नु पर्यो। अब यो कलम र यो रो छोपिसकेपछि यति हुन्छ हुँदैन, अब यतिलाई मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो, माइनस माइनस प्लस 9 दुना 18 फेरि माइनस, यो माइनस चाहिँ फर्मुलाको, फेरि अब यो दुईटालाई मल्टिप्लाई गरेर लेख्नु पर्यो, -3 र -6 लाई मल्टिप्लाई गरेर लेख्नु पर्यो, माइनस माइनस प्लस 6 3 18 यो हुने भयो। एकचोटी प्लस आई क्याप लिने, अर्को चोटी माइनस जे लिने, यो फर्मुला एकचोटी प्लस अर्को चोटी माइनस, फेरि एकचोटी प्लस फेरि अर्को चोटी माइनस, तर हामी 3 टाइम मात्रै गर्नुपर्छ, एकचोटी प्लस एकचोटी माइनस एकचोटी प्लस। अब मैले यहाँ माइनस जे लिए, अब जे को यो कलम र यो रो छोप्नु पर्यो, यो कलम यो जे पर्ने यो कलम, यो पुरै कलम र यो रो छोप्नु पर्यो। यहाँ के छ 1 3
-3 9। अब यसलाई मल्टिप्लाई गर्नु पर्यो प्लस माइनस माइनस 9 × 1 9 यो माइनस चाहिँ फेरि फर्मुलाको फेरि माइनस माइनस प्लस माइनस 3 3 जा 9 हुने भयो। यो चाहिँ हाम्रो सेकेन्ड पार्ट भयो जे क्यापको। अब फेरि यहाँ के क्याप लेख्नु पर्यो फेरि यहाँ के लेख्नु पर्यो के क्याप लेख्नु पर्यो। अब के क्याप लेखेपछि यो कलम र यो रो छोप्नु पर्यो। यो कलम र यो रो छोप्दाखेरि यहाँ के आउँछ 1 -2 3 र -6। पहिला यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो र यो दुईटालाई मल्टिप्लाई गरेर यो दुईटालाई मल्टिप्लाई गरेर घटाउनु पर्यो। पहिला यो दुईटाको मल्टिप्लिकेसन्स लेख्नु पर्यो अनि यो दुईटालाई मल्टिप्लाई गरेर त्यसपछि योबाट घटाउनु पर्यो। यहाँ के लेख्न सकिन्छ -6 × 1 -6 फेरि माइनस फर्मुलाको 3 × -2 फेरि -6 यसरी भयो। अब यसलाई एक्सपान्ड गर्छु म। यहाँ हेर्नु 18 बाट 18 गयो 18 - 18 0 आई क्याप माइनस माइनस प्लस यहाँ मैले जे लेखेँ -9 माइनस माइनस प्लस फेरि यहाँ मैले के क्याप लेखेँ -6 माइनस माइनस प्लस +6। अब यहाँ हेर्नु यो 0 आई क्याप आयो यो +9 -9 क्यान्सल भएर 0 जे क्याप आयो प्लस +6 र -6 क्यान्सल भएर 0 के क्याप आयो। सबैको अगाडिको कोएफिसिएन्ट 0 छ कि छैन यसको मतलब A क्रस B को म्याग्निट्युड के हुने भयो 0 हुने भयो। सिन्स A क्रस B को म्याग्निट्युड 0 भयो त्यसैले हामी भन्न सक्छौं भेक्टर A and B आर प्यारलल टु इच अदर। दुईटा भेक्टरलाई कसरी प्यारलल शो गर्ने बाइ द हेल्प अफ क्रस प्रोडक्ट। क्रस प्रोडक्ट कसरी निकाल्छौं हामी डिटर्मिनेन्ट निकाला जस्तै निकाल्छौं सजिलो हुन्छ यसमा मिस्टेक थोरै हुन्छ र डिटर्मिनेन्ट निकाल्दाखेरि फाइनल आन्सर के आयो 0 त्यसैले A भेक्टर र B भेक्टर के भयो त प्यारलल भयो। यो चाहिँ हाम्रो क्वेशन नम्बर 5 थियो। अब नेक्स्ट क्वेशन्स नम्बर 6 सार्नु भयो धन्यवाद। अब नेक्स्ट क्वेशन चाहिँ नेक्स्ट क्वेशन्स रहेछ हाम्रो क्वेशन्स नम्बर 6 फेरि पढ्छु। क्वेशन्स नम्बर 6 ले के भनेको छ भने द एडजेसेंट साइड अफ अ प्यारालेलोग्राम आर रिप्रेजेंटेड बाय भेक्टर्स। सपोज मानौं प्यारालेलोग्राम को दुईटा एडजेसेंट साइड दिएर छ। सपोज यो मानौं एउटा प्यारालेलोग्राम भयो हाम्रो यसको भेक्टर यो A भयो यो भेक्टर B भयो के प्यारालेलोग्राम को दुईटा एडजेसेंट साइड दिएको छ। मैले लेट गरे मानौं भेक्टर A चाहिँ कति छ त भेक्टर A छ हाम्रो I क्याप प्लस J क्याप प्लस K क्याप र भेक्टर B कति रहेछ -3I क्याप प्लस J क्याप -2K क्याप। यो चाहिँ हाम्रो A भेक्टर र B भेक्टर भयो। अब चाहिँ क्वेशन्सले के भन्दैछ फाइन्ड द एरिया अफ द प्यारालेलोग्राम। यो प्यारालेलोग्राम को यो दुईटै भेक्टर यसको एडजेसेंट साइडले रिप्रेजेन्ट गरेको छ भने यो प्यारालेलोग्राम को एरिया कति हुन्छ त झिक। अब यहाँ म भन्छु प्यारालेलोग्राम को एरिया कति हुन्छ यो दुईटै भेक्टर को क्रस प्रोडक्ट निकाल्नु पर्यो पहिला र क्रस प्रोडक्ट को म्याग्निट्युड जति हुन्छ नि त्यति नै प्यारालेलोग्राम को एरिया हुन्छ। अब क्रस प्रोडक्ट को म्याग्निट्युड झिकौं सेम अघिको डिटर्मिनेन्ट मेथड A क्रस B गर्ने I क्याप J क्याप K क्याप यता कति लेख्नु पर्यो 1 1 1 यता कति लेख्नु पर्यो -3 1 -2। अब फेरि यसलाई के गर्नु पर्यो सल्भ गर्नु पर्यो I क्याप लेख्नु पर्यो यो कलम र यो रोलाई छोप्नु पर्यो 1 × -2 -2 -1 × 1 1 फेरि -J क्याप फेरि यसलाई र यसलाई छोप्नु पर्यो यसलाई र यसलाई छोपिसकेपछि 1 × -2 -2 यसलाई र यसलाई छोपिसकेपछि 1 × -2 फेरि -3 × 1 -3 यसरी हुने भयो। यो माइनस चाहिँ फर्मुलाको यो माइनस चाहिँ मल्टिप्लाई गर्दा साइनले गर्दा आको I क्याप प्लस I क्याप -J क्याप प्लस K क्याप। अब यो K क्याप लिँदाखेरि यो कलम र यो रोलाई छोप्नु पर्यो 1 × 1 1 हुने भयो
माइनस यो माइनस फेरि फर्मुलाको -3 × 1 -3 हो। अब यसलाई मिलाएर लेख्नु -2 × -1 -2 -1 के भयो -3i क्याप हुने भयो। अब यहाँ माइनस माइनस प्लस भयो, यहाँ -j क्याप -2 +3 हुने भयो, यहाँ प्लस k क्याप यहाँ 1 छ माइनस माइनस फेरि के हुने भयो त प्लस हुने भयो। अब यसलाई लेख यो कति भयो -3i क्याप। अब 3 बाट 2 गयो 1 -j क्याप 1 लेख्नु पर्दैन, -j क्याप लेखिसकेपछि त्यो माइनस त्यसको अगाडि 1 हुन्छ हामी बुझ्छौं। यहाँबाट 3 बाट 2 गयो 1 यहाँ अगाडि माइनस छ त्यसैले -1 j क्याप लेख्न नि सकिन्छ, तर 1 हामी लेख्दैनौं, 1 हामी अन्डरस्ट्यान्ड गर्छौं। त्यसपछि 3 + 1 के भयो त 4 k क्याप हुने भयो, 4 k क्याप। यो चाहिँ के भयो त यो चाहिँ हाम्रो a क्रस b भयो। a क्रस b हाम्रो कति आयो त a क्रस b हाम्रो कति आयो त -3i क्याप -j क्याप +4k क्याप। यो चाहिँ हाम्रो a क्रस b को भ्यालु आउने भयो। तर एरिया चाहिँ कसरी निकाल्ने त a क्रस b को म्याग्निट्युडले चाहिँ के दिन्छ त एरिया दिन्छ। म यहाँ रब गरे therefore एरिया अफ प्यारालेलोग्राम चाहिँ के हुन्छ त a क्रस b भेक्टर को के हुन्छ त म्याग्निट्युड हुन्छ। a क्रस b भेक्टर को म्याग्निट्युड जति हुन्छ त्यही चाहिँ प्यारालेलोग्राम को के हुन्छ त एरिया। अब यसको म्याग्निट्युड कसरी झिक्ने त्यही रुल अन्डर रुट दिने हो। अब यसको कोएफिसिएन्टहरुलाई स्क्वायर गरेर जोड दिनु पर्यो, -3 को स्क्वायर प्लस 1 को स्क्वायर -1 को स्क्वायर प्लस 4 को स्क्वायर। अब यो कति भयो यो भयो 9 यो +1 यो भयो 16 कति हुन्छ यो हुन्छ तपाईलाई √26 युनिट्स स्क्वायर। फाइन्ड द एरिया अफ द प्यारालेलोग्राम। त एरिया कति भयो त √26 9 + 1 + 16 कति हुन्छ त √26 युनिट्स स्क्वायर चाहिँ यसको के भयो त एरिया भयो। यसरी चाहिँ हामी एरिया निकाल्छौं। प्यारालेलोग्रामको एरिया कसरी झिक्ने दुईटा एडजेसेन्ट साइड दिया छ भने त्यो एडजेसेन्ट साइडको क्रस प्रोडक्ट लिनु पर्यो र क्रस प्रोडक्टको म्याग्निट्युड निकाल्दाखेरि बल्ल हाम्रो के आउँछ त एरिया आउँछ। यो हाम्रो क्वेशन नम्बर 6 थियो। अब हामी क्वेशन नम्बर 7 गर्छौं। क्वेशन नम्बर 7 मा के भनेको छ फाइन्ड द एंगल बिट्विन द टु भेक्टर्स। दुईटा भेक्टर्स दिया छ, फाइन्ड द एंगल बिट्विन द टु भेक्टर हैन क्वेशन नम्बर 7 मा के भनेको छ द एंगल बिट्विन टु भेक्टर्स इज 90 डिग्री, फाइन्ड द भ्यालु अफ b। क्वेशन नम्बर 7 मा दुईटा भेक्टरको बीचको एंगल कति भनेको छ दुईटा भेक्टरको बीचको एंगल 90 डिग्री भनेको छ र हामीलाई के झिक्न भन्दै छ भ्यालु अफ b। a कति छ हाम्रो a सरी म अर्को मार्कर लिन्छु। यहाँ हेर क्वेशन नम्बर 7 a भेक्टर कति दिया छ 2i क्याप 4j क्याप 4k क्याप। b भेक्टर कति दिया छ 4i क्याप यहाँ छ bj क्याप -4k क्याप र यो दुईटै भेक्टरको बीचको एंगल कति छ 90 डिग्री छ। यो दुईटै भेक्टरको बीचको एंगल कति छ 90 डिग्री छ र b को भ्यालु झिक भन्दै छ। केही छैन सल्युसन गर्ने हामीले के झिक्नु पर्यो a क्रस b झिक्नु पर्यो a भेक्टर डट b भेक्टर झिक्नु पर्यो। यसको फर्मुला के ab cos थीटा या थीटा कति भनेको छ 90 डिग्री। यसको मतलब ab cos 90 डिग्री हुने भयो ab cos 90 डिग्री हुने भयो। cos 90 को भ्यालु कति 0 यो हाम्रो 0 भयो। यसलाई इक्वेसन 1 मान्नु है त। यो थीटा को इन्फर्मेसनले गर्दाखेरि मैले के झिके a भेक्टर डट b भेक्टर को आन्सर के हुनु पर्यो त 0 हुनु पर्यो। अब चाहिँ म के गर्छु त a भेक्टर डट b भेक्टर झिक्छु। फेरि म यहाँ a भेक्टर लेख्छु यतिमा
फेरि डट गर्छु, फेरि बी भ्याक्टर लेख्छु यतिमा। अब के गर्नु पर्यो त, यसको करस्पोन्डिङ आई क्याप र आई क्यापको करस्पोन्डिङ जुन कोफिसिएन्ट छ त्यसलाई मल्टिप्लाई गर्दै जानु पर्यो। 4 × 2 यहाँ चाहिँ ए भ्याक्टर लेख्नु, यहाँ चाहिँ ए भ्याक्टर लेख्नु पर्यो पुरै 2i क्याप प्लस 4j क्याप प्लस 4k क्याप। यहाँ चाहिँ बी भ्याक्टर लेख्नु पर्यो 4i क्याप प्लस bj क्याप माइनस 4k क्याप। अब यसको यो करस्पोन्डिङ कोफिसिएन्ट्सहरुलाई मल्टिप्लाई गर्नु पर्यो। 4 दुना 8 प्लस 4 × b 4b प्लस माइनस माइनस 4 4 जा 16। अब हाम्रो के हो त, a डट b हो र इक्वेशन्स 1 बाट a डट b को भ्यालु कति आछ 0। यसको भ्यालु कति आछ 0। सो यहाँ म के लेख्न सक्छु 0 लेख्न सक्छु, यहाँ के लेख्न सक्छु फ्रम 1 इक्वेसन 1 बाट। अब यसलाई सल्भ गर्नुस्, यहाँबाट म लेख्न सक्छु 4b इक्वल्स टु 16 माइनस 8 इक्वल्स टु 8। Therefore b is equal to 8 divided by 4 equals to 2। त b को भ्यालु कति हुने भयो त 2 हुने भयो। यो चाहिँ हाम्रो क्वेशन्स नम्बर 7 थियो। अब हामी नेक्स्ट क्वेशन्स लिन्छौँ, क्वेशन्स नम्बर 8। क्वेशन्स नम्बर 8 मा के भनेको छ, द टु एडजेसेन्ट साइड्स अफ द प्यारालेलोग्राम आर रिप्रेजेन्टेड बाइ। प्यारालेलोग्राम को दुईटा एडजेसेन्ट साइड दिया छ रे। एउटा साइड कति दिया छ i क्याप 2j क्याप प्लस 3k क्याप। अर्को एडजेसेन्ट साइड कति दिया छ 2i क्याप प्लस 3j क्याप प्लस 4k क्याप। अब क्वेशनले के भनेको छ, फाइन्ड द एरिया अफ द प्यारालेलोग्राम। कसरी झिक्ने, पहिला a क्रस b झिक्नु पर्यो, i क्याप j क्याप k क्याप, यहाँ 1 यहाँ 2 यहाँ 3 यहाँ 2 यहाँ 3 यहाँ 4। अब यसको भ्यालु कति हुन्छ i क्याप, यसलाई छोप्ने, यसलाई छोप्ने 4 दुना 8 माइनस 9 माइनस j क्याप, यसलाई छोप्नु पर्यो 4 × 1 4 3 2 जा 6 प्लस k क्याप कति हुन्छ 3 × 1 3 2 2 जा 4। मैले नेक्स्ट क्वेशन अगाडिको क्वेशन्समा मैले सिकाइसके है, सेम मेथड हो, त्यस्तो गाह्रो केही छैन। 8 माइनस 9 यो भनेको माइनस i क्याप, यो चाहिँ माइनस 2 हुन्छ, माइनस माइनस प्लस 2j क्याप प्लस 3 माइनस 4 माइनस k क्याप आउने भयो। अब चाहिँ यो चाहिँ हाम्रो a क्रस b भयो, यो चाहिँ के भयो त a क्रस b भयो। अब एरिया अफ द प्यारालेलोग्राम कसरी झिक्ने त, a क्रस b को म्याग्निट्युड बाट हामी के झिक्न सक्छौं त एरिया। अब कसरी झिक्ने, -1 को स्क्वायर 2 को स्क्वायर प्लस -1 को स्क्वायर गर्दाखेरि कति हुन्छ, -1 को स्क्वायर 1 2 को स्क्वायर कति हुन्छ 4 2 को स्क्वायर कति हुन्छ 4 फेरि 1 को स्क्वायर कति हुन्छ 1। त कति भयो √6 के हुने भयो त युनिट स्क्वायर हुने भयो। क्वेशन्स बुकमा आन्सर रङ दिएको छ, राइट आन्सर इज √6 युनिट स्क्वायर। यो चाहिँ हाम्रो क्वेशन्स नम्बर कति थियो, यो चाहिँ हाम्रो क्वेशन्स नम्बर 8 थियो। बुझ्नुभयो, एकदमै सजिलो छ, त्यस्तो गाह्रो केही छैन। अब म यसलाई रब गरे। अब हामी नेक्स्ट क्वेशन्स नम्बर 9 लिइरा छौं। क्वेशन्स नम्बर 9 ले के भनेको छ, फाइन्ड द स्केलर प्रोडक्ट अफ द टू भ्याक्टर्स हैन, इफ द स्केलर प्रोडक्ट अफ द टू भ्याक्टर्स इज इक्वल्स टु द म्याग्निट्युड अफ देयर भ्याक्टर प्रोडक्ट फाइन्ड द एंगल बिट्विन देम। मानौं हामीसँग भ्याक्टर ए भ्याक्टर, यो चाहिँ हाम्रो क्वेशन्स नम्बर कति थियो, अब चाहिँ क्वेशन्स नम्बर 9। अघि मैले क्वेशन्स नम्बर 8 गरे, अब चाहिँ क्वेशन्स नम्बर 9। क्वेशन्स मैले माने ए भ्याक्टर र बी भ्याक्टर मैले ल्याएको छ र क्वेशन्सले के भन्दै छ भने यो दुईटै भ्याक्टर जुन छ नि ए भ्याक्टर र बी भ्याक्टर, if the scalar product of two vectors is equals to the magnitude of their vector product। स्केलर प्रोडक्ट भनेको के हो, डट प्रोडक्ट हो। अघि मैले भनिसके हो, स्केलर प्रोडक्ट भनेको के हो त भ्याक्टरको डट प्रोडक्ट हो। र क्वेशनले के भनेको छ, स्केलर प्रोडक्ट चाहिँ दुईटा भ्याक्टरको भ्याक्टर प्रोडक्टको म्याग्निट्युड सँग बराबर छ। यसको मतलब स्केलर प्रोडक्ट चाहिँ
भेक्टर प्रोडक्टको म्याग्निट्युडसँग के छ त बराबर छ यो क्वेशनले भनेको छ इफ द स्केलर प्रोडक्ट अफ टु भेक्टर्स यो दुईटा भेक्टरको स्केलर प्रोडक्ट भयो इज इक्वल्स टु द म्याग्निट्युड अफ भेक्टर प्रोडक्ट यस्तो छ भने फाइन्ड द एंगल बिट्विन देम अब के गर्नु पर्दैन अब यसको फर्मुला लेख यसको फर्मुला के हो AB cos थीटा यसको म्याग्निट्युड मात्रै भनेको छ फर्मुला के हो AB sin थीटा AB के भो क्यान्सल भो sin थीटा अपन cos थीटा 1 हुने भो sin थीटा अपन cos थीटा 1 हुने भो tan थीटा 1 हुने भो यो भनेको 1 भनेको कति हो tan 45 डिग्री therefore थीटा इज इक्वल टु कति हुने भो त 45 डिग्री therefore थीटा इज 45 डिग्री एकदमै सिम्पल क्वेशन्स थियो क्वेशन्स नम्बर 9 क्वेशन्स नम्बर 10 क्वेशन्स नम्बर 10 मा के भनेको छ भने म पढ्दै जान्छु है भेक्टर्स A and B have the magnitude of 4 units and 5 units respectively what is the angle between A vector and B vector if the magnitude of the vector product A cross B equals to 0 first case and 20 units मानौं सल्युशन्स गरौं यो क्वेशन्स नम्बर 10 हो हाम्रो क्वेशन्स नम्बर 10 मा चाहिँ के भनेको छ भने A भेक्टर को म्याग्निट्युड कति दिया छ त 4 युनिट दिया छ र B भेक्टर को म्याग्निट्युड कति भनेको छ त 5 युनिट भनेको छ हैन र क्वेशनले के भनेको छ व्हाट इज द एंगल बिट्विन A भेक्टर एन्ड B भेक्टर इफ द म्याग्निट्युड अफ भेक्टर प्रोडक्ट A क्रस B इक्वल्स टु 0 अब यहाँ लेख्नु पर्यो केस A म्याग्निट्युड अफ भेक्टर प्रोडक्ट के लेख्न सकिन्छ AB sin थीटा डाइरेक्सन चाहिएन किन हामी म्याग्निट्युड को मात्रै कुरो गर्दै छौं अब यसको म्याग्निट्युड फर्स्ट को केसमा कति दिया छ फर्स्ट केसमा 0 यहाँ म के लेख्छु 0 A कति छ हाम्रो 4 B कति छ 5 यता भयो sin थीटा therefore sin थीटा is equal to 0 divided by something is 0 that is sin theta is equal to sin 0 0 therefore theta is equal to 0 degree यो चाहिँ हाम्रो केस A भयो अब केस B मा चाहिँ के छ A क्रस B को म्याग्निट्युड कति दिया छ 20 यहाँ म के लेख्छु 20 इक्वल्स टु 4 into 5 into sin theta that is sin theta equals to 20 4 into 5 कति हुन्छ 20 by 20 कति हुन्छ 1 therefore sin theta is equal to sin 90 किनकि sin 91 हुन्छ therefore that is लेखे मैले therefore theta is equal to 90 degree यो चाहिँ हाम्रो क्वेशन नम्बर 10 थियो एकदमै सजिलो क्वेशन यसमा याद राख्नु पर्यो केस 1 मा चाहिँ A क्रस B को म्याग्निट्युड 0 दिया थियो र केस 2 मा चाहिँ A क्रस B को म्याग्निट्युड 20 दिया थियो र दुईटै केसमा थीटा कति हुन्छ त झिक भनेको थियो फर्स्ट केसमा थीटा कति आयो 0 डिग्री सेकेन्ड केसमा थीटा कति आयो 90 डिग्री यो चाहिँ हाम्रो क्वेशन नम्बर 10 अब क्वेशन नम्बर 11 क्वेशन नम्बर 11 ले के भनेको छ भने अब क्वेशन्स नम्बर 11 ले के भनेको छ भने the magnitude of the two equal vectors is equals to the magnitude of either of the two vectors what is the angle of inclination between them यसको मतलब दुईटा भेक्टर को जुन म्याग्निट्युड छ नि मतलब दुईटा भेक्टर को जुन रिजल्टेन्ट छ नि त्यो रिजल्टेन्ट को भ्यालु चाहिँ दुईटै भेक्टर आइदर अफ द टु भेक्टर को म्याग्निट्युड सँग बराबर छ यसको मतलब जुन दुईटा भेक्टर को जुन रिजल्टेन्ट छ नि यो रिजल्टेन्ट पनि भेक्टर A सँग अथवा भेक्टर B सँग के छ त बराबर छ किनकि भेक्टर A र भेक्टर B के छ त बराबर छ यो क्वेशन्सले भनेको छ अब चाहिँ हामीलाई के भनेको छ त व्हाट इज द एंगल बिट्विन द भेक्टर्स व्हाट इज द इन्क्लाइनेशन्स त पहिला हामीले थाहा छ यो R रिजल्टेन्ट को फर्मुला हामी कसरी झिक्छौं A² + B² + 2AB cos थीटा यो चाहिँ हाम्रो रिजल्टेन्ट निकाल्ने फर्मुला दुईटा भेक्टर A भेक्टर र B भेक्टर छ त्यसले यदि थीटा एंगल सब्स्टेन्ड गरेको छ भने त दुईटा भेक्टर को रिजल्टेन्ट को म्याग्निट्युड हामी कसरी लेख्छौं त यसरी रिजल्टेन्ट R को म्याग्निट्युड इक्वल टु √A² + B² + 2AB cos थीटा यो चाहिँ थ्योरीमा तपाईहरुले पढ्नु भएको छ अब चाहिँ क्वेशन्सले के भनेको छ यो रिजल्टेन्ट R को जुन म्याग्निट्युड छ यो आइदर अफ द टु भेक्टर सँग इक्वल छ म सबैलाई A नै मान्छु त रिजल्टेन्ट R पनि A सँग बराबर हुने भो यता नि A² हुने भो यता नि B² हुने भो यता नि मैले B भनेको A² हुने भो B को ठाउँमा फेरि मैले A लेख्छु 2A² हुने भो cos थीटा अब दुईटैलाई स्क्वायर गर्दाखेरि
यता चाहिँ a स्क्वायर हुने भयो यो चाहिँ a स्क्वायर प्लस 2a स्क्वायर cos थीटा हुने भयो यो स्क्वायर क्यान्सल हुने भयो यतापट्टि माइनस a स्क्वायर भएपछि 2a स्क्वायर cos थीटा हुने भयो बुझिराख्नु भएको छ यो स्क्वायर क्यान्सल भयो यो स्क्वायर मैले यता ल्याइसकेपछि माइनस a स्क्वायर हुने भयो यो माइनस यो a स्क्वायर फेरि क्यान्सल भयो देयरफोर cos थीटा इक्वल टु -1/2 हुने भयो र माइनस -1/2 भनेको cos कति डिग्री हो cos 120 डिग्री हो देयरफोर थीटा इक्वल टु 120 डिग्री cos -1/2 भनेको -1/2 भनेको cos 120 डिग्री हो cos 120 भनेको -1/2 हुन्छ यति भयो बुझ्नु भयो सो द इन्क्लिनेसन कति रहेछ दुईटा भेक्टरको 120 डिग्री अब लास्ट क्वेशन्स टुडेको सो दैट द भेक्टर्स a and b आर परपेन्डिकुलर टु इच अदर परपेन्डिकुलर शो गर्नको लागि के गर्नु पर्यो त डट प्रोडक्ट शो गर्नु पर्यो क्वेशन्स नम्बर 12 क्वेशन्स नम्बर 12 मा के भनेको छ त सो दैट द टु भेक्टर्स आर परपेन्डिकुलर टु इच अदर परपेन्डिकुलर भनेको के हो त डट प्रोडक्ट शो गर्नु पर्यो सपोज यो a भेक्टर भयो यो b भेक्टर भयो दुईटाको डट प्रोडक्ट चाहिँ a भेक्टर कति दिएको छ i क्याप प्लस 4j क्याप प्लस 3k क्याप यो चाहिँ हाम्रो a भेक्टर भयो b भेक्टर कति दिएको छ 4i क्याप प्लस 2j क्याप माइनस 4k क्याप अब यो दुईटालाई मल्टिप्लाई गर्नु 4 into 1 4 into 2 4 2 जा 8 प्लस माइनस 4 3 जा 12 यो गर्दाखेरि 0 भयो यसको मतलब a डट b चाहिँ कति भयो त 0 डिग्री भयो अब 0 डिग्री भइसक्यो अब चाहिँ के गर्न सकिन्छ त हामीलाई फर्मुला थाहा छ a भेक्टर डट b भेक्टरको के हो त ab cos थीटा यो हाम्रो फर्मुला देयरफोर cos थीटा भनेको के हो त a भेक्टर डट b भेक्टर डिवाइड बाइ ab a भेक्टर डट b भेक्टर को भ्यालु कति आछ 0 डिवाइड बाइ समथिङ इक्वल्स टु 0 दैट इज cos थीटा देयरफोर cos थीटा भयो 0 यसको मतलब cos थीटा इज इक्वल टु cos 90 भनेको 0 यो दैट इज cos थीटा इज इक्वल टु cos 90 देयरफोर थीटा इज इक्वल्स टु 90 डिग्री यहाँबाट प्रुफ गर्न सकिन्छ क्वेशन नम्बर 12 लास्ट क्वेशन थियो र थीटा इज इक्वल टु 90 डिग्री आयो र यहाँबाट हामी के कन्क्लुड गर्न सक्छौं दिएको भेक्टर a र भेक्टर b चाहिँ के छ त एक आपसमा 90 डिग्री परपेन्डिकुलर छ सो आज हाम्रो यहाँ यो च्याप्टर सिद्धियो यो च्याप्टरमा जम्मा 12 वटा क्वेशन्स थियो हामीले सिध्यायौं अब नेक्स्ट च्याप्टर भेरी सुन म लिएर आउँछु त्यति बेलासम्म राम्ररी पढ्नु होला आफ्नो केयर गर्नु होला हस्त धन्यवाद जय नेपाल।